नेपालको एकीकरणको कुरा गर्नुपर्ने अहिलेको अवस्थाको नेपालको परिकल्पना व्यवस्थाको सबै लोकतन्त्रको कुरा गरिरहेको हाम्रो देश नेपालको आज हामी यसले गर्दा हामी सबैले सम्झिनुपर्छ उहाँले राष्ट्रपतिको व्यक्तित्व र उहाँले जुन किसिमको राष्ट्र एकीकरण गरेर आज हाम्रो नेपाललाई सबै नेपालीको साझा कुरा गरेर खै राष्ट्रले सम्झिएन नि त सरकारको होइन तपाईँले धेरै धेरै धन्यवाद कृषि विचारका लागि।